दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको भर्जिनिया राज्यमा छौँ र भर्जिनिया राज्यको स्टर्लिङ सहरमा छौँ र आज यहाँहरूलाई विशेष गरी मिलेनियम च्यालेन्ज कम्प्याक्ट अर्थात् एमसिसी सम्बन्धमा हाम्रा अतिथिहरू मैले संक्षेपमा म परिचय गराउन चाहन्छु। बिल क्लिन्टन तथा बराक ओबामाद्वारा नियुक्ति हुनुभएकी CFO जसलाई हामीले नेपालीमा प्रमुख आर्थिक अधिकारीको रूपमा लिन्छौँ सेन्ट्रल योकमिन वाङ हुनुहुन्छ र लेखा परीक्षक तथा यो राष्ट्रिय डेमोक्रेटिक दलको राष्ट्रिय समितिका हाम्रा नेतृत्व हरि शर्मा र नेपालबाट भर्खरै अमेरिका आउनुभएका अभिभावक महासङ्घका शुभ प्रभात भण्डारी हामीसँग हुनुहुन्छ। यहाँ सबैजनालाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। वेलकम टु यु अल। दर्शक महानुभावहरू अलिकति यो गम्भीर विषय पनि रहेको छ र हामीले नेपालका सामाजिक सञ्जालहरूमा धेरै कुराहरू यस सम्बन्धी देखेका छौँ र अमेरिकी सामाजिक सञ्जालमा अमेरिकी सेनाहरू सडकमा यद्यपि यो एमसिसीलाई स्वीकार गर्यो भने हामी अमेरिकी सैनिक अखडा नेपालमा हुन्छ र यसलाई खारिज गर्नुपर्छ भनेर 7वटा दलले एउटा छापा विज्ञप्ति एउटा सङ्घर्ष गर्ने पनि जारी गरिसकेका छन्। तर यसै विषयमा म सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत गर्छु। वन्स अगेन आई वेलकम यु अल हियर। थ्याङ्क यू सो मच। हरिजी, सबैभन्दा पहिला म तपाईँबाट सुरु गर्न चाहन्छु। त्यसपछि आई वुड गो टु द यो वाङ एन्ड पहिले सुरुमा यो हल्ला छ नि, यो हल्ला भन्दा पनि एमसिसी भनेको तपाईँले बुझेको जानेको चाहिँ संक्षेपमा भनिदिनुहोस् त। हजुर, धन्यवाद विजयजी, मलाई यो अवसर दिनुभएकोमा। म अमेरिका आएको 1990 को सेप्टेम्बर महिना हो। त्यस लगत्तैदेखि म चाहिँ नि डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ नि विभिन्न किसिमको निकायहरूसँग अथवा पार्टी पोलिटिक्समा अमेरिकाको उसमा चाहिँ नि लाग्दाखेरि मैले चाहिँ एउटा अवसर पाएको थिएँ कि विभिन्न किसिमको अर्गनाइजेसनहरू कसरी चल्छ र को हुनुहुन्छ र त्यसमा कसरी चाहिँ नि इन्भल्भ हुन सकिन्छ भन्ने विषयमा। त्यही सिलसिलामा 2002 देखि काम सुरु भएको थियो। तर 2003 मा युनाइटेड स्टेट्सको चाहिँ नि हाउसले पास गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई एउटा सेपरेट गभर्मेन्टको चाहिँ नि अथोरिटीको रूपमा चाहिँ नि गठन गरिएको थियो। जुन कुरो चाहिँ नि हामीले www.mcc.gov मा गएर हेऱ्यो खण्डमा चाहिँ वी क्यान फाइन्ड आउट लट अफ मोर डिटेल अबाउट एमसिसी। यसको प्रमुख उद्देश्य भनेकै अविकसित अथवा विकासोन्मुख देशहरूको गरिब निवारण गर्ने, गुड गभर्नेन्स र चाहिँ नि इकोनोमिक ग्रोथको एरियामा चाहिँ सपोर्ट गर्ने अथवा मद्दत गर्ने, आर्थिक सहकारी गरेर एउटा सहयोगको रूपमा। त्यहाँ दुई किसिमको सहयोग हुन सक्छ, एउटा चाहिँ नि ग्रान्ट, एउटा चाहिँ नि लोन भन्ने किसिमको हुन्छ। यो स्पेसिफिक चाहिँ नि सरकारी यो चाहिँ नि संस्था बेसिकली ग्रान्ट दिएर, त्यो चाहिँ नि लोन होइन कि ग्रान्ट दिएर चाहिँ आर्थिक अवस्था चाहिँ नि विकास गरौँ अन्डर डेभलप्ड कन्ट्रीमा भन्ने किसिमको उद्देश्य लिएर गरिएको। हजुर, दर्शक महानुभावहरू म फेरि एकपल्ट अघि मैले भने सेन्ट्रल योकमिन वाङ, she has been appointed by former President Barack Obama and Bill Clinton. Is this correct? Yes. Let's begin with what is Millennium Challenge Compact. Let's begin with the short introductions. Short introduction, sure. Welcome, and thank you for having me. My name is Chantel Yokmei Wong, as was introduced. I was appointed by President Obama to be the CFO and Vice President for Administration and Finance for the Millennium Challenge Corporation. I left MCC 2014, so I'm speaking as a private citizen and do not represent the U.S. government in any way. In terms of what is a compact, I think Harry described it very well, that it is an agreement between the United States government
and the government of Nepal really to look at key constraints to economic growth. And there, in 2014, a report was put together through a cooperation with the Nepalese government and the U.S. government, economists that looked into very deeply analysis of the constraints. What are the binding constraints to economic growth? And they basically came up with 2 sectors that they think will help Nepal reach its potential. One is the power sector. There are binding constraints to economic growth around energy, availability of energy, and for the economy to grow, as well as the transportation sector. Roads are very difficult. Transporting goods and services around the country is also very challenging. So those are the 2 things that 2 sectors that the 2 governments have agreed to support. And in 2017, so there was development based on that 2014 analysis. A compact was put together, an agreement was put together to look at those 2 sectors, and a compact was signed in September of 2017 here in Washington. Correct. To basically provide $500 million grant, as Harry mentioned, from the U.S. government as grants and not loans, and that the Nepalese government would also contribute $130 million. 30 million, correct. Into the compact, so make it a total of $630 million. 30 million. To look at those 2 particular sectors. Okay, thank you so now, much. Okay. Having signed that, then work has been going on because the compact, what we call entry into force, once a compact, say it's active, then we have 5 years to complete all of the construction, all the roads, all of them has to be done within 5 years. And I believe that the signing of the compact has to be ratified by the Nepalese government. And I think that's the last step to be ratified by the government before entry into force. So thank you so much. Senthil, there are so many rumors, there are so many comments in the social media. Later we will discuss on this part. Thank you so much. दर्शक महानुभावहरु, हामी एकपटक फेरि म नेपालबाट भर्खर अमेरिका आउनुभएका अभिभावक महासङ्घका अध्यक्ष, वर्तमान अध्यक्ष सुप्रभात भण्डारीसँग यो एमसीसीको बारेमा तपाईसँग म जान्न चाहन्न, किनभने व्याख्या गरिसक्नु भएको छ, त्यही कुरालाई म दोहोर्याउन चाहन्न। सुप्रभातजी, यो एउटा कुरा भनिदिनुस् त, 4वटा प्रधानमन्त्री र कम्तीमा पनि 5वटा अर्थमन्त्रीहरूद्वारा सम्झौता गरिएको विषयको अवस्थालाई अझ पनि 7वटा दलले आन्दोलन गर्छु भन्नु कुरा कति न्यायोचित छ? यस सम्बन्धीमा तपाईको अलिकति धारणा बताइदिनुस् त। एकपटक नमस्कार। मेरो सौभाग्य अमेरिका पारिवारिक भेटघाटको लागि आएको तेस्रो दिन तपाईहरुको महत्त्वपूर्ण कार्यक्रममा र नेपालको जनमानसमा तातिरहेको अवस्था एमसीसीको सन्दर्भमा यो सन्दर्भ पनि जोडिएको छ। यसको निमित्त म सबैलाई एकपटक हार्दिक अभिवादन नमस्कार गर्दै तपाईलाई धन्यवाद भन्न चाहन्छु। तपाईले उठान गर्नुभएको जस्तै एमसीसीको बारेमा नेपालको सन्दर्भ 7 दल हैन 9 दलहरुले चाहिँ अहिले स्टेटमेन्ट जारी गरेको अवस्था मैले पनि देखेको छु। एमसीसी कार्यान्वयन नगर्नका लागि र एमसीसी कार्यान्वयन गरेमा हामी आन्दोलन गर्छौं भनेर अनवरत किसिमको सिरिजमा कार्यक्रमहरु राखेको अवस्था म देख्दछु। यद्यपि तपाईले भन्नुभएको जस्तो नेपालका 4वटा प्रधानमन्त्री, 7वटा 8वटा अर्थमन्त्रीहरुले चाहिँ यसलाई अगाडि बढाइसकेको पाइपलाइनमा रहेको यो प्रोजेक्ट छ। अमेरिकन गभर्नमेन्टले जुन रूपमा चाहिँ नेपालको विकासको लागि अल्पविकसित मुलुकलाई गर्ने कार्यक्रम अन्तर्गतको नेपाललाई पनि सहयोग पुर्याउन खोजेको जुन अवस्था छ, त्यो डेफिनेटली सुन्दाखेरि साउन्ड राम्रो प्रकारको कुरा छ। किनभने हामी अल्पविकसित मुलुक, विकासोन्मुख मुलुकको अवस्था भएर हामी आफै सक्षम नभएको अवस्थामा हामी संसारसँग हात फैलाउनु पर्ने, माग्नु पर्ने अथवा सहयोग लिनुपर्ने अवस्थामा हामीलाई अमेरिकन गभर्नमेन्टले चाहिँ एमसीसी मार्फत दिन खोजेको कुरामा केही कुराहरू जनता जनमानसमा चाहिँ राम्रोसँग प्रश्न नपारिएको अवस्था चाहिँ मैले देखेको छु।
कि नेपाली जनताहरूलाई यो भनेको अवस्था के छ, किन विरोध किन भयो गर्ने भन्ने विरोधको शैलीमा पनि तपाईँको यो कारणले विरोध भनेर पर्टिकुलर कुरा त्यसका क्लचहरू त्यसका दफा उपदफाहरू पढेर भएको भन्दा पनि मलाई अलिकति बढी ह्युमर तरिकाले यसलाई चाहिँ यो गर्नुहुन्न, सहयोग आउनुहुन्न भन्ने कुरा गर्दाखेरि मलाई एउटा कुरा अहिले आजभन्दा अगाडिको 1991-92 फर्किनु मन लाग्छ। जब अरुण 3 चाहिँ नेपालमा साइन गरेर तपाईँको वर्ल्ड ब्याङ्कले चाहिँ सहयोग गर्न खोज्दाखेरि अरुण 3 को बारेमा पनि यस्तै किसिमको ह्युमरहरू आएको थियो कि यसलाई ल्याउनुहुन्न, प्रोजेक्टलाई लागू गर्नुहुन्न भन्ने कुरा, जसका कारणले नेपाल कतिसम्म चाहिँ डार्कमा बस्नु पऱ्यो भन्ने कुरा देख्दैछौँ। यही कुरा सिमिलरली यो कुरा अहिले आएको अवस्था देख्दछु। त्यस कारणले यो गभर्मेन्टले विगतदेखिको ल्याएको यो चाहिँ कुरा चाहिँ मैले बुझेसम्म है केही क्लजहरू चाहिँ रिभ्यू गर्नु जरुरी छ भने रिभ्यू गर्नु जरुरी होला, त्यसतर्फ जाउँ कि नेपालको स्वाभिमानमा असर गर्छ भने त्योतर्फ जाने हो। अदरवाइज जब विकासका क्रमिक रूपमा जाने विकासलाई अवरोध गर्न हुन्न र यो हिजो गरिरहेका कुराहरू पनि ठिक थियो र लास्ट टाइम 2017मा जसरी चाहिँ अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की पनि आएर यहाँ जो गर्नुभयो यो कुरा चाहिँ ठिक छ भन्ने कुरा म चाहिँ भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि विकासलाई अवरोध गर्न हुन्न, अवरुद्ध गर्नुहुन्न, त्यसलाई त्यो अपर्च्युनिटीलाई हामीले हाम्रो पक्षमा बढी कसरी लिने भन्ने कुरामा हामी जानु छ। त्यो कुरामा चाहिँ हामीले अलि बढी व्याख्या गरेर नेपाली जनमानसमा हाम्रा नेताहरूले बुझेका मानिसहरूले राम्रो व्याख्या नगरेको अवस्था छ भन्ने मलाई लाग्छ। हजुर दर्शक महानुभावहरू, फेरि म हरिजी संक्षेपमा उत्तर दिनुहोस् त। एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई फेरि अरुण तेस्रो जस्तो परियोजना भनेर घातक हो भन्दै यसलाई पनि फेरि अरुण तेस्रो जस्तो बनाउन खोजिने अवस्था गरिएको हामी सामाजिक सञ्जालमा देख्यौँ। तपाईँ के भन्नुहुन्छ संक्षेपमा? मैले अरुण 3 को लागि जति पनि वाशिङटन डिसी आउनुभयो मेरो सौभाग्य थियो, उहाँहरूसँग भेट्ने पनि मौका पाएको थिएँ मैले। अनफर्चुनेटली भन्नुपर्दाखेरि कस्तो हुन्छ भनेदेखि पार्टीको चाहिँ यति कन्फ्लिक्ट किसिमको चाहिँ नि सिचुएसन सुरु भएको थियो त्यो बेलामा कि एमालेको सरकार त्यतिखेर चाहिँ पदमा हुँदाखेरि एमालेको सरकारले राम्रो प्रेजेन्टेसन दिएर यो कारणले गर्दाखेरि अरुण 3 प्रोजेक्ट चाहिँ नि फिजिबल छ, त्यो किसिमको हामीलाई लोनको सख्त जरुरत छ र पेब्याक पिरियड र चाहिँ जुन किसिमको चाहिँ नि रेट अफ रिटर्नहरू छ त्यो अनुसार चाहिँ हामीले इम्प्लिमेन्ट गरेर यो ऋण तिर्न सक्छौँ, यो प्रोजेक्ट फिजिबल छ भनेर उहाँहरूले वर्ल्ड ब्याङ्कमा गएर प्रेजेन्टेसन गरेर फर्किनुहुन्थ्यो। त्यसको लगत्तै पछि फेरि काङ्ग्रेसका साथीहरू आउनुहुन्थ्यो, उहाँहरू पनि आएर यो कारणले गर्दा नेपाललाई आर्थिक भार ज्यादा भइसकेको छ, त्यस कारणले एडिसनल लोन अन टप अफ वाट वी अलरेडी ह्याभ, नेपाललाई चाहिँ भइसकेको लोनमाथि अर्को लोन थप्नु चाहिँ हामीले सस्टेन गर्न सक्ने स्थिति छैन, यो ब्याज तिर्न सक्ने स्थिति छैन। नेपाल विल बी अ फेल्ड नेसन फ्रम चाहिँ नि फरेन कन्ट्रीहरूको चाहिँ नि यो किसिमको लोनले भन्ने किसिमको कुरा भयो। त्यस्तै हिसाबबाट 6 महिना वर्ष दिनपछि फेरि काङ्ग्रेसका साथीहरू चाहिँ नि पदमा आउँदाखेरि उहाँहरूले चाहिँ सस्टेनेबल छ भन्नुभयो भने चाहिँ नि एमालेको साथीहरूले चाहिँ नि यो सस्टेनेबल छैन भन्ने किसिमको कुरो एकदमै फ्र्याङ्कली भन्नुपर्दा, मेरो व्यक्तिगत तवरबाट भन्नुपर्दा त्यो स्थितिले गर्दा आखिर वर्ल्ड ब्याङ्कले त्यो प्रोजेक्टै क्यान्सल गर्नुपर्ने स्थिति भयो। त्यसको चाहिँ नि इम्प्याक्ट कहाँ हुन गयो त भन्दाखेरि ती ग्रामीण क्षेत्रमा चाहिँ नि जुन विद्युतको आशा गरेर बसेका हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनी थियो उनीहरू चाहिँ नि एडिसनल लङ टर्मसम्म चाहिँ अन्धकारमा बस्न चाहिँ नि बाध्य भए। अब अहिले त्यही किसिमको स्थिति यहाँ आइरहेको छ। ए बाबा यो लोन होइन, यो डेभलपमेन्टको काम हो, यो विकासको काम हो हैन, यो रोडको लागि डेभलपमेन्ट, बिजुलीको लागि, हाइड्रो इलेक्ट्रिसिटी, यो पनि किन इन्डियाको साइडतिर हुन गयो त भन्दाखेरि हामीलाई वर्ल्ड ब्याङ्कको इकोनोमिस्टहरूसँग हामी प्राय जसो चाहिँ बहस गर्दाखेरि हामी भन्छौँ कि नेपाल एउटा चाहिँ नि हाइड्रो इलेक्ट्रिसिटीको एकदमै जलविद्युतको हैन, जलविद्युतको चाहिँ नि धनी देश हो। हामीले त चाहिँ नि हामीले जलविद्युत टुरिज्म एग्रो यसको अरू किसिमको चाहिँ नि भनौँ न भिजिट नेपाल भने जस्तै हामीले त चाहिँ नि यो जलविद्युतको टुरिज्म खोलेर त्यहाँबाट चाहिँ इन्डिया लगायतका बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानसम्मलाई पनि सप्लाई गर्न सक्षम छौँ भन्ने किसिमको कुराहरू बेला बेलखतमा चाहिँ हामीलाई सुन्न आइरहेको हुन्छ। यस्तो अवस्थामा एमसिसी जस्तो चिजलाई राजनीतिक अथवा अरुण तेस्रोसँग जलविद्युत परियोजनासँग तुलना गर्नु हुँदैन भन्ने तपाईँको मान्यता, तपाईँको मान्यता होइन। अब म एकपटक दर्शक महानुभावहरू अघि फेरि एकपल्ट जानकारी गर्न चाहन्छु। सेन्टेल योकमिन वाङ, करेक्ट? इज दिस करेक्ट? दर्शक महानुभावहरू, उहाँलाई ओबामाले यो एमसिसीको लागि प्रमुख आर्थिक हाम्रो अधिकारीको रूपमा नियुक्त गर्नुभएको थियो।
you were appointed by President Obama. Obama and Clinton also, right? Well, actually, Clinton. I was Let me appointed talk by- about the Clinton. Okay, I was appointed by Clinton to be on the board of directors at the Asian Development Bank. Correct. So actually, back in 1999, I was at the ADB to 2002. And we had also assistance, but those are loans. Those are not Right. grants. Yeah. And I believe there's been many loans to Nepal since 1966. But when I was there, that was 2001, June of 2001. I was present at the ADB when huge crisis happened in the history of Nepal. Nepal, correct. And I remember how challenging it was. So the country has gone through some very significant challenges over these very few decades. I want to say that MCC looks at it as we always look for good partners, and good partners based on data, and it's a very much a analysis-driven assistance. No politics is involved, never, because what we want to do is look at what is the most important thing for the people of Nepal, and so there's every year there's a scorecard, and every country that we look at is a scorecard, and there's 20 sets of data that we look at. How well is it to do business in a country, whether the country is democratically elected, and how much investment does the country provide in the sectors like education, but education for girls. So Nepal has consistently passed those criteria. There's two core criteria. One is the corruption. It has to meet corruption criteria, and it has to be democratically elected. And 10 of the 20 sets of criteria that I talked about, Nepal has to pass. And consistently over the time that 2012 that we started looking at Nepal, Nepal always passes those criteria, even though there wasn't a constitution. And I remember that when I was on at the MCC, those were challenges that we had. That when we looked at it, Nepal passed those sets of criteria even without a constitution. So I think the people of Nepal is very resilient, and that they know what is good for the economy, and that the MCC coming in to provide that assistance is to really help Nepal be on the path for better economic growth. Chantel, just I would like to hand over this one piece of paper, and recently the American Embassy has recently published this 10 facts points, 10 facts about the MCC. Can you read a 6 or 7 point where the military or something like that is there mentioned? Oh yeah, number 4. Number 4. Could you just read it? There is no military component to the MCC. Okay, That's correct. Yes. And in fact, the U.S. law prohibits any connection to military. So still there are so many people, Nepalese people around the world, and almost every Nepalese people are just writing their status in the social media. People are afraid of that the American army would come in Nepal and they would walk on the street or like that. Oh wow! Yeah, that is this is the rumor and what do you call rumor, and has been keep on writing continuously in the social media. That is why I wanted to know about you about it. So that is absolutely correct. That we
in any country that we've been in, and I think we've been over 50 countries in terms of MCC since its inception, which is 2004. So there is that There's means never Senator, there is no any military component to the MCC. So we should not. This is the clear fact, clear, right? Yes, and the law prohibits. And also, exactly, being political activist in the community, what I understand is if there is a military deployment as authority either to the president or the House or the Senate, right? When time comes to, do anything, and it has nothing to do with that development. I think, let me give you some example. So Mali was a country that we were providing, we had actually entered into force. We were in the middle of the compact when there was a military coup. The military took over the country. And Mali, you are talking about Mali. And correct. we completely left. We said, no, we're not going there because there's military involvement, and we just closed the compact and actually forced the government of Mali to return the money. Return the money. Yeah. Okay, thank you so much once again. हाम्रो शुभप्रभातजी यहाँलाई फेरि एकपल्ट मैले तपाईँलाई जोडेँ मैले अहिले 9वटा दलले भन्नुभयो नि होइन ज्यादै विरोध गरिरहेको अवस्था छ र नेपालको राष्ट्रियतामाथि खतरा छ भन्नु पुग्छ भन्ने छ। यो सामाजिक सञ्जालमा पनि एमसीसी हट्नुपर्छ भनेर यो आधिकारिक व्यक्तिले होइन सामाजिक सञ्जालमा नेपाली जनताहरूले भनिरहेका छन्। स्पष्ट बनाइदिनुहोस् त एकपटक। नेपाली जनताहरूलाई भनिएको हो, नेपाली जनताहरूले भन्नुभएको होइन, त्यसले बुझाउनु हजुर यो कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। हामी जस्ता लेभलले त बुझ्न राम्रोसँग सकेर हिँड्छौँ भन्ने कुरा हामी क्लियर गर्नु जरुरी छ। नेताहरूले पनि देश बनाउने हो, देश बनाउनेको नाममा यो विकाससँग जोडिएका कुरालाई जहाँसम्म अहिले मिलिट्रीको कुरा उहाँले क्लियर गर्नुभयो, यो क्लजले पनि बताइसक्यो। र अर्को कुरा चाहिँ राष्ट्रियताको कुरा, खतराको कुरा हो नि। इन्डियासँग लिम्पुवा धारा र तपाईँको त्यो उसँग जोडिएको कुरासँग ल्याएर चाहिँ राजनीतिक पार्टीहरूले कुरा गर्नुभएको छ। यो ट्रान्समिसन लाइन र ट्रान्समिसन हाइवे भएको मैले बुझेसम्म सामान्य कुरा के भने ट्रान्समिसन लाइन इन्डिया र नेपालसँग भइसकेपछि इन्डियाको पनि सहमति लिनुपर्ने कुरा डेफिनेटली त्यो कुरा हुन्छ, किन हामी पावर चाहिँ बेच्न खोजिरहेको छौँ अहिले हेर्नुहोस्। अब नेपालमा प्रशस्त पावरहरू आउँदैछ, हाइड्रो पावरहरू होइन, पाइपलाइनमा धेरै प्रोजेक्टहरू छ। त्यो प्रोजेक्ट भएको तमाम पावर चाहिँ नेपाललाई मात्र काम लाग्दैन थियो, हामीले व्यापार गर्नुपर्छ, बेच्नुपर्छ। इन्डियालाई, बङ्गलादेशलाई, तपाईँको भुटानलाई अथवा भएन है त्यो कहाँ छ त्यो बेच्नुपर्छ। त्यसको लागि के चाहियो? बाटो चाहियो, ट्रान्समिसन हाइवे चाहियो। ट्रान्समिसन हाइवे इन्डियासँग जोडिने बित्तिकै म कसैको पक्ष र विपक्ष होइन, एउटा सामान्य जानकारी भएको नेपाली नागरिकले के भन्न सक्छ भने त्यो हामी हाइवे बनाउने क्रममा छिमेकी मुलुक जोसँग सम्बन्धित छ उसले त चासो राख्छ नि, उसँग पनि सहमति लिएर बनाउने भन्ने कुरा छ जस्तो मलाई लाग्छ। त्यसमा हाम्रो बुझाइ गलत हो कि भनेर नेपाली जनताको नेतृत्व गर्ने नेताहरूलाई अन्डरस्ट्यान्ड गर्न खोजेको होइन, त राम्रोसँग बुझिदिनु र यी क्लजहरू पढिदिनु पर्ने र विकासका नाममा आएका यी चिजहरूलाई कि हामी आफै बन्न सक्नु पर्यो, गर्न सक्नु पर्यो। वा हामीसँग त्यो तागत र क्षमता छैन र हाम्रा विदेशी दाताहरूले हामीलाई सहयोग गर्छन् भने तर अमेरिका जस्तो देश जसले चाहिँ 1967 पनि तपाईँको पिस कोर भलन्टियर गरेर अमेरिकनहरू नेपालमा आएर गाउँ गाउँमा सर विकासको काम गरेका मानिसहरू छन् यहाँ। त्यसैले अमेरिकाले सबै राम्रो गर्छ भने होइन कि अमेरिकन जनताहरू र अमेरिकन गभर्मेन्टले नेपालप्रति चाहिँ गरेका सल्लाह सहायता धेरै कुराहरू हामीले प्रोजेक्टहरू देखेका छौँ। मैले ब्याक इन 1967 को कुराहरू गर्दछु। नेपालका स्कुलका एजुकेसनमा ल्याबोरेटरी स्कुलहरूदेखि लिएर तपाईँको ल्याब स्कुलहरू भनेर ल्याएर शिक्षाका कुरामा नि मोडेलका कुराहरू ल्याउन गरेका ठाउँ भएको हुनाले यो सन्दर्भ जोड्दै योसँग नेपालको राष्ट्रियता खतरा छ भन्ने पर्टिकुलर ठाउँ छ भने त म पनि एउटा नेपाली नागरिक मैले पनि भन्छु कि यो हुन सक्दैन, भन्नु सक्नु मसँग तागत हुनु जरुरी छ। अदरवाइज तपाईँको अहिले बुझेसम्म चाहिँ यो स्लाइड जोडिएर अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले तमाम नेपाली जनतालाई बुझाउनु जरुरी छ, जसले विकासको लागि चाहिरहेका छन्, विकासको लागि हामी अगाडि बढ्न तडपिरहेका छौँ, त्यो कुरालाई हामीले सहयोग गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। हरिजी, म तपाईँसँग आएँ। यो एमसिसी होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट होइन, जस्तै एमसिसी छोटकरी भनिन्छ, कसरी प्रोजेक्टमा भन्दा परियोजनामा काम गर्न कसरी अमेरिकी कम्पनीलाई पठाउँदछ, यो अलिकति यस विषयमा छोटकरीमा भनिदिनुहोस् त। इन्ट्रेस्टिङ एकदम पोइन्टको कुरा गर्नुभयो। मैले कसरी थाहा पाएँ त भन्दा किनभने म स्वयंले पनि केयर कन्सल्टिङ एलएलसी को नामबाट एउटा दुईटा कन्ट्र्याक्ट चाहिँ नि विगत केही वर्ष अगाडिदेखि त्यसमा चाहिँ नि राख्दै आएका थिएँ। जस्तै एउटा सानो कागज म तपाईँलाई देखाउँछु कि यो आजभन्दा करिब 1.5 वर्ष जति अगाडि अफ्रिकाको विभिन्न ठाउँहरूमा एमसीसीले गर्न खोजेको इम्पावरिङ अफ्रिकन वुमेन थ्रु डाटा स्किल्स भन्ने अथवा इन्भाइरोमेन्टल इकोनोमिक पार्टनरसिप भन्ने र यस्तै गरेर वुमेन इन्टरप्रेन्योरसिप पार्टनरसिप भन्ने
यस्ता किसिमका प्रोजेक्टहरू एमसीसीले विभिन्न कम्पनीहरूलाई अमेरिकाका अथवा संसारका विभिन्न कम्पनीहरूको लागि चाहिँ मागेको हुन्छ। सबभन्दा पहिला एमसीसीको फिजिबिलिटी स्टडीको रिपोर्टहरू त्यो देशका सरकारी कर्मचारीहरूले प्रोभाइड गर्छन् एमसीसीलाई, अनि एमसीसीले त्यो प्रोजेक्ट अप्रुभ गर्छ। जस्तो हाम्रो केसमा भन्यो भने नेपालका मान्छेहरूले इकोनोमिस्टहरूले भनेको हो हामीलाई कि नेपालमा यो चाहिँ नि हाई टेन्सन र चाहिँ नि रोडको चाहिँ नि सेक्टरमा डेभलप गरिदेऊ अथवा चाहिँ हामीलाई सपोर्ट गरिदेऊ, ग्रान्ट दिदेऊ भन्ने कारणले गर्दा त्यो सेक्टर भयो। त्यस्तै गरेर अफ्रिकाका विभिन्न मुलुकहरूमा चाहिँ उनीहरूलाई जरुरत परेको अनुसारको चाहिँ नि अमेरिकाले अथवा एमसीसीले चाहिँ नि ती प्रोजेक्टहरूमा चाहिँ कन्ट्रिब्युट गरेको हुन्छ। अनि उनीहरूले टेन्डर कल गर्छ कि कुनै पनि कर्पोरेसनहरू कम्पनीहरू अमेरिकन, जस्तो अहिले एउटा मुद्दा उठाइएको छ नेपालको सन्दर्भमा पनि अडिट चाहिँ अमेरिकन कम्पनीले गर्ने। हजुर त्यो पनि कुरा आउँछ। हजुर म पनि आउँदैछु त्यसमा पनि। हजुर भन्दाखेरि मलाई दुःख लागेको के छ भने हाम्रो जस्तो कम्पनीहरू जुन नेपाली अमेरिकनहरूको कम्पनी हो, तपाईँले सबैले देखेका छौँ रिचर्ड वर्मालाई अथवा राहुल वर्मालाई भारतको राजदूत बनाएर पठाएपछिको जुन दुई देशको चाहिँ नि जुन किसिमको चाहिँ नि सम्बन्धमा सुधार, ड्रास्टिक किसिमको चाहिँ नि इम्प्रुभमेन्ट भए, ती चिजहरू हाम्रा नेपाली अमेरिकन कम्पनीहरू पनि यहाँ यति भइसकेका छन् कि चाहे क्यापिटल हिलमा भन्नुहोस्, चाहे चाहिँ नि अहिले चाहिँ नि स्टेट डिपार्टमेन्टमा भन्नुहोस्, नेपाली मूलका अमेरिकनहरूको त्यहाँ प्रशस्त इन्भल्भ भइसकेका छ। र रियालिटी र फ्याक्ट सबभन्दा पहिला त हाम्रो मुटु घोच्या हुन्छ नि, यदि कुनै अन्य खालको कामहरू रहेछ भनेदेखि। र अडिट गर्ने सिलसिलामा पनि जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल त सबैले कम्प्लाई गर्नु पर्यो नि। नेपालका विभिन्न किसिमका चाहिँ नि जुन संस्थाहरू यदि इन्टरनेसनल लेभलबाट क्वालिफाइड भएका छन्, प्राइस वाटर हाउस, अर्न्स्ट एन्ड यङ, डिलोइट जस्ता किसिमका कम्पनीहरू अथवा लोकल लेभलका जति पनि त्यो स्ट्यान्डर्डमा छन् भने उनीहरूले पनि अडिट गर्न पाउने कि नपाउने? डेफिनेटली पाउने। त्यस कारणले त्यो अनुसारको क्वालिफिकेसन भएका सबैलाई वेलकम गरिन्छ, किनभने एमसीसीले पनि ओपन डोर पोलिसी भन्ने किसिमको चाहिँ नि लोकल चाहिँ नि बिड अथवा कन्ट्र्याक्टहरू नै गरेको हुन्छ। म तपाईलाई एउटा देखाउन सक्छु कि यो एउटा प्रोजेक्ट हामीले सबमिट गरेको थियौँ। यो अफ्रिकाको लागि वुमेन्स एन्टरप्रेन्योरसिप पार्टनरसिप भनेर चाहिँ सबमिट गरिएको चाहिँ नि यो प्रोजेक्ट प्रपोजल केयर कन्सल्टिङको नाममा हो, मे 14, 2019 मा हो। त्यस्तै गरेर अब यो संसारको विभिन्न देशहरूमा 50वटा देशहरूमा चाहिँ नि एमसीसीले विभिन्न प्रोजेक्टहरू जुन कम्प्लिट गरिसकेको छ अथवा चाहिँ गरिराखेको छ। यही सिलसिलामा भन्नुपर्दा नेपालको चाहिँ नि तपाईँको कहिले भएको थियो भन्दा नेपाललाई चाहिँ यो एसियन, युरोप र चाहिँ नि एन्ड पेसिफिकमा चाहिँ नेपाल कम्प्याक्ट भनेर इट वाज साइन फर 500 मिलियन अन सेप्टेम्बर 14, 2017 मा भयो। हजुर मोरक्कोसँग साइन भएको थियो तपाईँको, मोरक्कोसँग कम्प्याक्ट क्लोज भएको 697 मिलियन 500,000 अगस्त 31, 2007 मा भएको थियो भने मोरक्कोको चाहिँ नि यो इम्प्याक्टेबिलिटी एन्ड ल्यान्ड कम्प्याक्ट भन्नेमा चाहिँ इम्प्लिमेन्टेसन 450 मिलियनको चाहिँ नोभेम्बर 30, 2015 मा चाहिँ भएको थियो। अब यस्तै गरेर हाम्रो जस्तै भनौँ न यो चाहिँ नि पावरको हिसाबको कुरोहरूमा जुन देशले आफूलाई यो सेक्टरमा मद्दत गरिदेऊ न एमसीसी भनेर रिक्वेस्ट गरेको हुन्छ र जुन क्राइटेरिया अघि हाम्रो मित्रले भन्नुभयो, सेन्ट्रल वङले भन्नुभयो कि जुन क्राइटेरियाहरू एक्सिड गरेपछि त्यो 10th को चाहिँ थ्रेसहोल्डहरू मिट गरेपछि दिने किसिमको, जस्तो सेनेगललाई चाहिँ अफ्रिकाको सेनेगललाई यो चाहिँ नि पहिला कम्प्याक्ट भनेर चाहिँ इट वाज क्लोज फर 540 मिलियन अन सेप्टेम्बर 16, 2009 मा। त्यसपछि सेनेगल पावर कम्प्याक्ट भनेर फेरि अर्को साइन भएको छ 550 मिलियनको चाहिँ डिसेम्बर 10 तारिक 2018 मा। अब यो ब्युटी यो चाहिँ एमसीसी को के हो त भन्दा तपाईलाई 5 वर्षको समय दिएको हुन्छ। यो 5 वर्षको समय भित्रमा तपाईले प्रोजेक्ट फुल्ली एक्जिक्युट गरेर कम्प्लिट गरेर यु ह्याभ टु र्याप प्याक एन्ड चाहिँ आउट अफ देयर भन्ने किसिमको कुराहरू भागेर यु डोन्ट ह्याभ काइन्ड अफ नेपालको जस्तो ढिला सुस्ती विभिन्न कारणले यु क्यान डिले द प्रोजेक्ट फर एनी अदर किसिमको चाहिँ कुरा भनेपछि कन्ट्र्याक्ट साइन गर्ने बेलामा एकदम स्ट्रङ हुनु पर्यो, फुल्ली एक्जिक्युट हुनु पर्यो भन्ने हिसाबको चाहिँ कुराहरू हो जुन अहिलेको साथीहरूले चाहिँ मिसइन्टरप्रिटेसन गरिरहनु भएको छ। हरिजी छोटोमा मात्रै त्यसो भए एमसीसी परियोजना भनौँ न प्रोजेक्ट हामीले स्वीकार गरेर जुन बजारमा हल्लाइरहेछ नि, त्यसो भए यो सामाजिक सञ्जालमा लेखेको कुराहरू मनगढन्ते कुराहरूमा चाहिँ नै भन्नु पर्यो होइन। त्यसै यो सामाजिक सञ्जालमा फेरि कुरा ल्याए, सेनाहरू चाहिँ सडकमा उत्रिने सडकमा हिँड्छन् भन्ने कुरा चाहिँ
पूर्ण रूपमा चाहिँ यो आधारहीन कुरा होइन, तथ्यहीन कुरा हो होइन त। एउटा अमेरिकाको ट्याक्स पेयरको हिसाबबाट मैले भन्नु पर्दाखेरि म कसरी भन्छु त भन्दाखेरि यहाँको कन्स्टिट्युसनले क्लियरली लेखिएको छ कुन अवस्थामा चाहिँ नि डिप्लोय गर्न सकिन्छ भन्ने किसिमको कुराहरू, ती चाहिँ तथ्यहीन हुन् अहिलेको अवस्थामा जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यहाँ युनाइटेड स्टेट्सको चाहिँ क्यापिटल हिलमा नेपाल ककस भन्ने छ, कङ्ग्रेसम्यान चाहिँ नि माइक होन्डा जस्तो साथीहरू छँदाखेरि हामीले नेपाललाई म्याक्सिमम हेर्ने किसिमको आँखा चाहिँ नि डाइरेक्ट क्यापिटल हिलबाटै हेर्नुपर्छ भनेर चाहिँ नि नेपाल ककसको चाहिँ स्थापना गरेको थियो, जुन हाम्रो चाहिँ नि डाक्टर शङ्कर शर्माजीले त्यसलाई नेक्स्ट लेभलमा लिएर जाने चाहिँ नि मद्दत कोसिस गर्नुभएको थियो। त्यो सिलसिलामा हामी क्यापिटल हिलमा बेला बखतमा जान्थ्यौँ, लन्चको कार्यक्रमहरू पनि हुन्थ्यो। आजकल चाहिँ अलिकति शिथिल भएको छ त्यो जुन किसिमको हाम्रो नेपाली ककस हो, इनफ किसिमको चाहिँ नि त्यसमा साथीहरूको चाहिँ नि त्यस अथवा नेपालको चाहिँ नि अथवा नेपाली अमेरिकनहरूको चाहिँ नि इनफ इन्ट्रेस्ट नभएको कारणले त्यसले गर्दा एभ्री डे सर्टेन किसिमको कुराहरू अहिलेसम्म मैले सुनेको छैन कि युनाइटेड स्टेट्सको चाहिँ नि हाउसले पनि अथवा चाहिँ सिनेटले पनि अथवा एक्जिक्युटिभ पावर जुन प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्सले पनि कुनै किसिमको त्यस्तो आर्मी अथवा त्यस्तो नेपालको लागि चाहिँ डिप्लोय गर्ने भन्ने किसिमको कुराहरू मैले सुनेको छु। अच्छा हजुर, यस वुड यु लाइक टु से समथिङ? So I want to say that the model of MCC is really to provide more empowerment to the governments that we have contacts with. So it's at the outset, Nepal is supposed to set up a whole their own MCC organization with the CEO, with a whole board of directors, so that Nepal can do the compact, and it's a partnership. We are at the U.S. government is only providing oversight. It's really very important that it's the Nepal's compact, and it's Nepal's government that provides the leadership around how to impact and create this compact. And so the sovereignty issue is really important, that it remains at the sovereignty of the government of Nepal, not in anybody else. And in fact, many countries are like that. So the different compacts that we talked about, that's exactly what happened. And it's really important, actually, for us to leave. We don't want to be there. हजुर, thank you, Chantal. And सुब्रप्रसादजी, यो नि एमसीसी पाउनको लागि नि यो कति 22वटा कतिवटा चाहिँ क्राइटेरिया पार गर्नुपर्छ, यस विषयमा अलिकति केही जोड दिन चाहनुहुन्छ थप गर्न? गभर्नमेन्ट टु गभर्नमेन्ट यो कुरा गर्दाखेरि जस्तो हरिजीले राम्रोसँग बताइदिनु भयो कि हाम्रो निड बेस चाहिँ हामीले यो एप्लाई गर्यौँ। हजुर, चिजको लागि हामी नेपाल आफैले चासो व्यक्त गरेको हो, आफै चासो व्यक्त होइन गरेर यो ओपन भएको चिजमा नेपालले चाहिँ यसलाई एप्लाई गरेको भन्नु नि। हजुर, गर्नै पर्छ। हजुर, पुरा गर्नुपर्छ। राम्रो के बताउनु भयो, यसको इभ्यालुएसनको सिस्टम त मार्क दिने स्कुल मैले हामीले पनि सामान्य कुरा सर्च गरेर हेऱ्यो भने बुझेर देखिने कुराहरू छ। मात्र हाम्रोलाई कन्फ्युजन भएको कुरा एउटा भारतीय सुरक्षासँग गाँसिएको भारतसँग कन्सेन्ट र मिलिट्री डिप्लोमेन्ट हुन्छ भन्ने जहाँसम्म कुरा छ। म एउटा सामान्य नाताले अहिले हामी संयोगले म यहाँ उपस्थित हुन पाएँ। हजुर, कुरा त्यो छ भने त्यो कुन चाहिँ क्लजमा त्यो मिलिट्री चाहिँ उतार्ने भन्ने कुरा छ भनेर हामी बुझ्नु जरुरी भयो। जब उहाँले तपाईँले नै ल्याउनु भएको स्टेटमेन्टमा एउटा कुरा, म फेरि यसको प्रवक्ता भएर आएको होइन कसैको लागि, म सामान्य एउटा नागरिक भएर पनि मैले मेरो आफ्नो चेतनशीलताले नि भन्ने कुरा के भने 4 नम्बरको बुदामा त तपाईँको मिलिट्रीको कुरा नै छैन भन्ने भनिसकेपछि जहाँसम्म मिलिट्री उत्रिने कुरा भए हाम्रो पनि सर्वाधिक चासो हुन्थ्यो, म नि नागरिक हुने। जब त्यो चिजै छैन भने हामीले बुझाउन सकेनछौँ अथवा हामीले त्यो चिज क्लजहरू हेरेनौँ कि यो दफामा चाहिँ हाम्रो आपत्तिजनक कुरा छ भन्ने कुरा आयो भनेदेखि हुन्थ्यो। मैले अघि पनि तपाईँलाई बताउनु खोजेँ कि कुनै एउटा बुझा चाहिँ के भने भारतसँग सहमति लिने कुरा के छ भन्ने कुरा 9वटा तपाईँले ल्याउनु भएको कुराहरू उठाउनु खोज्नु भएको छ, अमूर्त छ त्यो कुराहरू। तर त्यसभित्रको कुरा मलाई लाग्छ एउटा सामान्य नागरिकले पनि मेरो नेपालसँग गाँसिएको कुरा कसैले गर्न खोजे मेरो नेपाल पनि कन्सेन्ट दिनु जरुरी हुन्छ नि, त्यस्तै अरू मुलुकसँग त्यो हुनसक्ने जरुरी हुनसक्छ भन्ने कुरा हुनसक्छ त्यो कन्ट्र्याक्टमा। अदरवाइज कन्ट्र्याक्टको प्रत्येक चिजहरू हामीले त्यो दफा उपदफाहरू नपढिकन गरिएका कुराका कारणले हामीले नेपाली जनमानसमा कतै धम्बो चिज छरिरहेका छौँ अथवा हामीले विकास पुर्याउन खोजेका छौँ कि भन्ने कुरामा हामी सचेत हुनु जरुरी छ। हजुर, हरिजी, मैले तपाईँलाई एकछिन रोकेँ, प्रश्न गरेँ। 2टा कार्यक्रममा होइन, एउटा चाहिँ सडक मर्मतको विकासको लागि गइरहेछ, आर्थिक रूपमा अमेरिकाले एमसीसी चाहिँ नेपालको विकासको लागि दिएको होइन, सडक र जलविद्युत योजना। अनि यो भारतसँग नि अब फेरि कुरा जोडाए,
अब यो एमसिसीको उसमा होइन भारतलाईसँग साक्षी राख्नुपर्ने भन्ने कुरा छ नि, यो किन कसरी यो सडकले भारतका केही जिल्लाहरूलाई छुने हुनाले त्यससँग साक्षी राख्नुपर्ने अनुमति लिनुपर्ने कुराहरू के हो अलिकति भनिदिनुहोस् त। होइन, मैले बुझेअनुसार चाहिँ कुरा के हो त भन्दाखेरि एक त जब यो हाम्रो चाहिँ नि एमसिसीको चाहिँ नि जुन किसिमको फिजिबिलिटी स्टडी साथीहरूले गरेका थिए, त्यहाँ सर्टेन जिल्लाहरू यो एरियाबाट यहाँबाट यहाँबाट यो चाहिँ हाई टेन्सनको तानेर लगेपछि त्यहाँबाट जुन किसिमको प्रसारण त्यो जुन चाहिँ नि हाई टेन्सनको चाहिँ नि एक्सटेन्सन जाने किसिमको कुरो छ, द्याट हामीले चाहिँ नि के छ भने 60 मेम्बर कन्ट्रीहरूको सम्म छुनुपर्ने हुन्छ। 60 मेम्बरमा चाहिँ नि एउटा देशमा उत्पादन भएको वस्तु अर्को देशमा अहिले हालको स्थितिमा 13 रुपियाँ 79 पैसामा 13.79 पर युनिटको हिसाबले चाहिँ नि हामीले इन्डियाबाट इलेक्ट्रिसिटी चाहिँ इम्पोर्ट गरिरहेछौँ नेपालको लागि। एकचोटि हामीसँग भएको यो सबै किसिमका चाहिँ नि हाइड्रो इलेक्ट्रिसिटीका चाहिँ नि प्रोजेक्टहरू चाहिँ फुल्ली प्रोडक्सनमा आएपछि नेपाललाई त्यो एक्सेस भएर पनि हामीले इन्डियालाई बेच्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यो बेलासम्मको लागि चाहिँ प्लान गरेर हेर्दाखेरि यो सर्टेन पोर्सन भने मतलब हाम्रो मार्केट मेजर मार्केट चाहिँ नि हाइड्रो इलेक्ट्रिसिटीको इन्डिया इज आवर मेजर मार्केट। हजुर, हिसाबले गर्दाखेरि हामीले इन्डियाको बोर्डर अथवा चाहिँ सर्टेन एरियातिर छुनु परेको हुनाले अनुमति लिनुपर्छ भन्ने मात्रै। अनि हरिजी फेरि हाम्रो सुप्रभातजीलाई पनि एउटा कुरा आए भनेपछि एमसिसीको होइन यो लेखा परीक्षण छ नि चाहिँ अमेरिकाले गर्ने होइन, होइन यो चाहिँ कसले गर्छ? महालेखा परीक्षणले नै गर्नुपर्ने होइन त। यो एमसिसीको लेखा परीक्षण कसले गर्छ? यो अमेरिकाले गर्नुपर्ने, यो सामाजिक सञ्जालमा त अमेरिकाले गर्नुपर्ने भन्ने पनि कुराहरू त्यहाँ लेखिएका छन्। खास कुरा के हो? हजुर, राम्रो प्रश्न हो। कुरा के हो त भन्दाखेरि यो फन्ड 500 मिलियन चाहिँ नि यदि अमेरिकाले राख्ने हो भने कुनै पनि इन्टरनेसनल फन्डिङ तपाईँले चाहिँ नेपालमा स्पेसली ग्रान्ट अथवा चाहिँ नि इभन चाहिँ नि लोन नै भएको खण्डमा ग्रान्ट चाहिँ नि स्पेसिफिकली चाहिँ नि जुन इन्टेन्डेड पर्पसको लागि चाहिँ नि युज होस् भन्ने किसिमको सबैको इच्छा र चाहना भएको हुन्छ। त्यहाँ चाहिँ करप्सन एभ्रीबडीलाई थाहा छ, त्यहाँ चाहिँ नि मिसयुज अथवा अब्युज कुनै किसिमको कुरा नहोस् भन्नका खातिर चाहिँ नि त्यो जुन किसिमको इन्टेन्डेड कजको लागि चाहिँ युज भएको छ अथवा हामीले जुन क्षेत्रमा चाहिँ लगानी गर्न चाहेको हो अथवा सहयोग गर्न खोजेको हो त्यो क्षेत्रमा सहयोग भएको छ भन्ने किसिमको प्रमाणित हुनु पर्यो। त्यो चिज चाहिँ कुनै पनि इन्टरनेसनल लेभलका चाहिँ नि अडिटरहरूले अडिट गर्न पाउने चाहिँ नि प्रोभिजन छ। मेरो भनाइ यो होइन कि युनाइटेड स्टेट्सको चाहिँ स्पेसिफिक अथवा ट्रेजरी डिपार्टमेन्टले अडिट गर्ने अथवा चाहिँ एमसिसीले अडिट गर्ने किसिमको डिपार्टमेन्टले अडिट गर्ने होइन। जब त्यो गर्नुपर्ने बेला हुन्छ उनीहरूले इन्टरनेसनल लेभलका चाहिँ नि अडिटरहरू जसलाई चाहिँ उनीहरूले रेकग्नाइज गर्न सक्ने किसिमका चाहिँ नि अडिट फर्महरूबाट चाहिँ नि कोटेसन कल गर्छन् होला र त्यो अनुसारको चाहिँ नि जसले इन्ट्रेस्ट बियर गरेका हुन्छन् अथवा जो क्राइटेरिया मिट गरेका हुन्छन् ती कम्पनीहरू एज युएसको चाहिँ एमसिसीको बिहाफबाट चाहिँ नि गएर अडिट गरेर चाहिँ it's actually more important than that, if I could understand what you're saying. The money for $600 million, for example, only a portion, very small portion, maybe 10% of that, and I think you can probably see it in the data, goes to the government of Nepal. The rest, and as a CFO, that's what I was always looking at, that the contractors that build the roads or build the power lines, the U.S. Treasury pays them directly. They do not pay to the government of Nepal and then go to, because we are concerned about corruption. So it is going directly, and we also pay for performance. You give me how many miles of road you built, we pay for how much. So that's a direct. It's directly to the contractor, the people that build the roads. Okay. So there's an element of control around it beyond just audits, but that is it's a direct U.S. Treasury payment to the contractor. Chantal, could you just would you mind reading the number 10 and could you just highlight and because this is now in the in the parliament in Nepal and just read the number 10 facts. 10, it's in Nepal, as in every country where MCC works, parliamentary ratification is required.
and provides transparency and an opportunity for Nepalese to understand the project. That's very critical in every country that we've been at. As this compact is signed, we go through a period of developing the compact, and once the development of the compact is done, all the countries will have to go through their parliament and their government to ratify the compact, because it is really key. It is, as I said earlier, it is the government's compact to its people, not just to the in cooperation with the U.S. government, but it's a compact to its people in terms of developing and implementing and executing the compact. So number 5, once again, Chantel, just number 5, put your highlight, and because we must understand the what is this and a little bit elaboration. The okay. Paul does not need to join or sign up for anything in order to participate in MCC. That's correct. It has to, during the whole implementation process, there is requirements. So for example, if we're in the power sector, there has to be power sector reform that's required to make sure that you are collecting payments for power. So those are all things that it's really for the good of the government and for the good of the people of Nepal. There is no such thing as needing to sign up or join anything. Thank you so much. Okay, दर्शक महानुभावहरू, यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। विशेष गरी एमसीसीको बारेमा हामी कुराहरू गर्दैछौँ। अब म हरिजी यो अलिकति यसैमा पुर्याउन गर्न आए। यो एमसीसीको अहिले भर्खर भन्नुभयो सैनिक मामलासँग कतै हामी जोडिएका छैनौँ हैन त? शुभप्रभातजी त्यही भन्नुहुन्छ हैन? हरिजी फेरि एकपल्ट अलिकति भन्नु त। हजुर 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 सेन क्यारन क्रस भन्ने चाहिँ नि चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ। हजुर। अनि त्यसपछि लारा स्मिथ चिफ अफ स्टाफ र चाहिँ सो एन्ड सो फोर्थ चाहिँ नि उहाँहरूको कुनै पनि व्यक्तिहरू उहाँहरू चाहिँ नि के त भन्दा आई थिंक सेन्ट्रल माइट बी एबल टु टेल यु एक्ज्याक्टली हाउ दे अपॉइंट दोज टप लेभल टीम्स बेसिकली सो दैट वी कैन elaborate further that how this MCC's kind of structure or administration. Sure, I'm happy to elaborate. So MCC was created as an independent agency, and its chief executive officer is appointed and Senate confirmed by the U.S. Senate. So it's appointed by the president but confirmed by the U.S. Senate. The rest of the key leadership, such as myself, I was the vice president for administration and finance and CFO, was appointed by the president and does not require confirmation. The governing board of the MCC includes the CEO of MCC, but also includes the Secretary of State, the head of USAID, the administrator of USAID, Treasury, the Secretary of Treasury, and I think the last person is really the trade, USTR, United States Trade Representative. So those are the 5 governing public sector governing body. We also have 4 private sector participation, and they're appointed by both House, Senate, majority, minority. So the Republican side will appoint, Republican House will appoint someone, Democratic House will appoint someone, the Senate Republicans and the Senate Democrats. So those are all 4 other members of the board. So there's total of 9 members governing. Thank you so much, Chantel. And just I would like to go to हरिजी एकपल्ट नि यो जस्तै अब त्यो परियोजनाका हैन टेन्डर भनेको ठेकाहरू चाहिँ खुला पारदर्शिता हैन सबै हुनुपर्छ भन्ने कुरामा त हैन सुप्रभातजी पनि यसमा सहमति हुनुहुन्छ भनेपछि फेरि एकपल्ट जोडे मैले एमसीसीमा कुनै पनि सैन्य मामला जोडिएको छैन हामीले यो बुझ्नुपर्छ सबैभन्दा स्पष्ट हैन फेरि संक्षेपमा भनिदिनुस् क्लजले बताए अनुसार
चाहिँ छैन भन्ने कुरा बुझ्यो है त। भनेपछि 50 मिलियन 50 मिलियन आउट अफ 50 मिलियनमा 500 मिलियनमा भनौँ न 400 मिलियन खर्च भयो, अरू खर्च भएन भने त्यो पैसा अमेरिकाले ल्याउँछ के गर्छ उहाँलाई पनि एकले भनिदिनु हजुर। The question was like, what if they could not spend the whole money, million and they really spend only 400 million, then what happened? It goes back to the US Treasury. उसले हालेको छ त्यो पैसा। You have to return it. Oh, we have to within 5 years. तर यसमा एउटा हुन्छ म्याचिङ फन्डको बारेमा, म्याचिङ फन्डको बारेमा, म्याचिङ फन्डको Yes. 30 मिलियनको बारेमा चाहिँ त्यो नेपाल गभर्नमेन्टको छ ट्रेजरी नेपाल गभर्नमेन्टले जानुपर्छ भन्ने कुरा हुन सक्छ है। त्यसमा म पनि You have exactly 5 years. Once I think the Nepalese government ratifies the compact, and then the compact is what we call entered into force. So entry into force is a critical key date because within 5 years you have to spend all of that money. And if you don't spend all of that money, you have to return it. return to the US Treasury. US Treasury. Well, but let me just say, it's not really returned because, like I was saying, the way that the finances work is pay for performance. US Treasury pays directly to the contractor. So if the money is not spent, the money is actually not leaving the US Treasury. It returns to the pot of money that is available for MCC to give to other countries. But basically, it never leaves the US Treasury. ओके हरिजी, यो अब हामी कार्यक्रमको दर्शक महानुभावहरू कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तथापि म एकपटक नेपालबाट आउनुभएका अभिभावक महासङ्घका सुप्रभात भण्डारजीलाई फेरि एकपटक नेप्लिजमा हार्दिक स्वागत गर्न चाहन्छु। सुप्रभातजी, यो अब अघि पनि भने होइन, 4वटा प्रधानमन्त्री र कम्तीमा पनि 5वटा अर्थमन्त्रीले गरेको सम्झौतामा यो सामान्य रूपमा अमेरिकाले तिमी ल्याऊ भनेर लगेको होइन, यसो प्रक्रिया भरेर हामीले सम्पूर्ण प्रक्रिया पुऱ्याएर अनि मात्रै भएको होइन त? यसमा त केही त पनि भएन। त्यसको प्रोटोकल पुरै मेन्टेन गरेर हजुर भएको एग्रिमेन्ट भएको कुराहरू हो। हजुर खालि पछिल्लो चरणमा आएर चाहिँ यसमा केही अफवाहहरू फैलिएका कुराहरू, यसले हाम्रो नेपाली राष्ट्रियतालाई असर गर्छ भन्ने कुराहरू, यसले सेक्युरिटीको कुरा असर गर्छ भन्ने कुराहरू आएका चाहिँ कन्सर्न भएका कुराहरू हुन्। तर त्यो हो होइन भन्ने कुरामा त हामी अहिले डिस्कसको क्रममा नि हामीले धेरै एजुकेट भएर गएका छौँ। हाम्रो पनि कुरा जस्तो तपाईँले ल्याउनु हो कि यो बोधामा चाहिँ कोही मिलिट्रीको कुराहरू केही छैन भन्ने कुरा। सैनिक सडक नेपाली अमेरिकन सैनिकहरू सडकमा हुन्छन् भन्ने ती सामाजिक सञ्जालमा कुरामा चाहिँ तपाईँको अमेरिकन गभर्मेन्ट र नेपाली आर्मीको बिचमा पनि सम्झौता छ, सहमति भन्नुहोस् छ, एक्सचेन्ज गर्ने, तपाईँको सिकाउने सिक्ने कुराहरू नेपाली छन् आउने छ। तर जसरी अरू देश जस्तै इराकमा भयो, इराकमा अन्य मुलुक जस्तो चाहिँ जान्छ भन्ने, देयर इज नो US आर्मी डिप्लोयमेन्ट एट अल, राइट? That was my question. अब हरिजी, MCC सफलता भएका देशहरू राष्ट्रहरू अहिले भनिसक्नुभयो, कहाँ छन्, के हुन्, संक्षेपमा मात्रै भनिदिनुहोस् त, पढिदिनुहोस् मात्रै मात्रै। अल्बानियामा के भएको थियो त भन्दा थ्रेसोल्ड प्रोग्राम अन्तर्गत चाहिँ 13.9 मिलियनको थ्रेसोल्ड के हो? व्हाट डु यु मिन बाइ थ्रेसोल्ड? थ्रेसोल्ड चाहिँ के रहेछ त भन्दा यो MCC को काम नै गुड गभर्नेन्स र चाहिँ त्यहाँको सोसियो इकोनोमिक डेभलपमेन्ट अथवा चाहिँ पिपलको चाहिँ जीवनस्तर उकास्नको लागि डेभलपमेन्टका कामहरू जुन एरियामा गएर चाहिँ त्यहाँ वाट दे रियली निड भन्ने किसिमको कुरो आइडेन्टिफाई गरेर, चाहे हेल्थ केयरको कुराहरू काहीँ छन् भनेदेखि एजुकेसनको कुरा अर्को ठाउँमा होला भन्दाखेरि, कतै चाहिँ नि वाटर रिसोर्सेसको कुराहरू छन् भनेदेखि, कतै इलेक्ट्रिसिटी एन्ड चाहिँ नि हाइटेन्सनदेखि लिएर रोड ट्रान्सपोर्टेसन डेभलपमेन्ट अथवा हाइजेनिक फुडको चाहिँ नि कुराहरू छन् भनेदेखि हेल्थ केयर। कति देशमा नाम मात्रै पढिदिनुहोस् त। मेजर एल साल्भाडोरमा $460 मिलियन को चाहिँ नि नोभेम्बर 2006 मा 5 वर्षमा भन्दाखेरि 6-5-11 2011 मा त्यो सिद्धिएपछि त्यसमा पनि एल साल्भाडोरमा कम्प्याक्टको काम भएको थियो। एल साल्भाडोरमा त्यसको लगत्तै पछि इन्भेस्टमेन्ट कम्प्याक्ट भएर चाहिँ इम्प्लिमेन्टेसन अहिले 277 मिलियनको छ, सेप्टेम्बर 30, 2014। हरिजी एक रोके मैले, अब कसैले पैसा तपाईँको नि कुनै देशले नि बट अमेरिकाले लिएको एउटा मालिको त भनिहाल्नुभयो होइन, पैसा लियो भने अरू देश कुनै पनि देशले होइन MCCमा पैसा खर्च नगरेर फिर्ता लिएको अमेरिकाले बुझाउनु परेको केही छ?
Yeah. Chantal might know a little more about that Philippines go. We'll get there. How many countries have returned We started. the Treasury Department to? How many return money? Yeah, I don't know the specifics, but, But- certainly I know that Mali is the example. Yes. Where we pulled out in the middle of because of the military coup. mil- There was oh, a military military. coup that happened, Okay. and so we pulled Yes. So terminated. Look at this. You see, that's exactly what Mali in Africa was. It was a compact project. out. Yeah, and it Madagascar was also terminated. and terminated in November 13, 2006. Not terminate गरेर Yeah. they lost 460,811,000. We were in the middle of because of coup, होइन? because of the military coup. So we were in the middle of building an airport Okay. in Mali. And the airport was very interesting because it was also used by the military, the Mali military. But we were very clear that we don't deal with the military at all. So it was mostly the commercial side of the airport. So we bought all the belt, the baggage belts. We bought all the computers. We were in the middle of building this airport in Mali, and the military coup happened. And then we said, and so they took over the airfield. Military people took over the airfield, and we said, no, we're not part of the military, and we took our money back. Money back, actually. okay. We terminated, and then we asked them to return the money. दर्शक महानुभावहरू अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हरिजी अब तपाईँको सारमा जिस्टमा केही कुराहरू भन्नु छ एमसिसीको बारेमा फेरि एकपल्ट मैले हरिजी एकैछिन रोकेँ तपाईँले भन्नुभन्दा अगाडि कुनै पनि कुरालाई हामीले नेपालमा जहिले पनि राजनीति गर्ने कुराहरू छ होइन जे कुरालाई पनि राजनीति गर्छ तपाईँको भनाइ अथवा सुप्रप्रभातजीको भनाइअनुसार चाहिँ हामी के चाहन्छौँ भने यसलाई फेरि अरू तेस्रो नबनाइयोस् भन्ने हाम्रो होइन भित्री मनाशय पनि त्यही होइन एउटा नागरिक भएको हजुर अब सहयोग आउनु लागेको सहयोगलाई राम्रोसँग त्यसलाई सहयोगलाई हामीले लिने र सञ्चालन गर्न सक्नु पर्यो यो यहाँ भनिरहेको छ एकपल्ट फेरि दर्शक महानुभावहरूलाई म यहाँ गर्न चाहन्छु यहाँ के भनेको छ भने Yeah, by the way, Yes. if at any point in those 5 years, any of those criteria is not met, so for example, the military coup means that the country is no longer a democratically elected country, then, it's terminated. Terminated. And it's also in the compact, that's written in the compact, that we will terminate. ओके दर्शक महानुभाव राम्रो कुरा भन्नुभयो यो सैनिक शासनहरू लागू भयो भने कसैले होइन भयो भने त्यो हट्ने रहेछ भनेर पनि उहाँले पुऱ्याउनु भयो यो $50 करोड एक अनुदान हो भनेको होइन ग्रान्ट तपाईँले भन्यो कुनै स्वार्थ छैन नो इन्ट्रेस्ट अथवा कुनै ब्याजदर छैन नो हिडन एनी Within 5 years, it has to be completed. भनेपछि सेन्टेल सो वी मस्ट युज $500 million at any cost within 5 years, correct? Within 5 years. 5 years. But it's also specific to whatever the agreement on the compact, right? It's for the power sector, building power lines, and to improve road transportation. हरिजीले के भन्नुहुन्छ अन्तिममा मेरो भनाइ चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कि नेपालमा रोडले धेरै किसिमको चाहिँ नि त्यहाँको सोसियो इकोनोमिक डेभलपमेन्ट गर्न चाहन्छ यो कुनै किसिमको चाहिँ ऋणमाथि ऋण बोकाउन लगाएको किसिमको चाहिँ नि यो चाहिँ नि स्थिति होइन यसलाई चाहिँ नि डाइरेक्ट एउटा अनुदानको रूपमा दिएको पैसालाई चाँडैभन्दा चाँडै सम्पूर्ण त्यहाँ साँच्चीकै फिल्डमा चाहिँ नि लागेर त्यसबाट कसरी 5 वर्षभित्रमा यसलाई चाहिँ सक्सेसफुल्ली एक्जिक्युट गरेर कम्प्लिट गरेर त्यसबाट चाहिँ बेनिफिट लिन सकिन्छ भन्ने तर्फ चाहिँ नि सोच्दाखेरि सबैको राम्रो हुन्थ्यो होला जस्तो लाग्छ त्यसले
त्यसकारणले यो बीचमा यसलाई अझ पोलिटिकलाइज नगरियोस् अथवा यसलाई चाहिँ नि एउटा नेताहरूको चाहिँ नि खेल्ने भाँडोको रूपमा चाहिँ यसलाई नगरियोस् र नेपाली जनताले आत्मसात गरेर यस्तो किसिमको प्रोजेक्टले जहाँ चाहिँ नि हाई टेन्सन र रोडले त्यहाँको चाहिँ नि जीवनस्तर उकास्नमा मद्दत गर्छ भन्ने कुरोलाई एउटा ठुलो धनराशि छ अथवा एउटा किसिमको यो ठुलो अमाउन्ट छ। यदि यो कुनै कारणले पनि यसलाई चाहिँ ब्लक गरियो भनेदेखि अर्को पटक अमेरिका जस्तो हाम्रो शताब्दीौँदेखिको चाहिँ नि एउटा नजिकको मित्र नेपाललाई चाहिँ नि यसरी डेभलपमेन्टको प्रोजेक्टमा चाहिँ नि इन्गेज भइरहेको हो। नेपालको चाहिँ नि बाट अमेरिकाबाट चाहिँ नि एक्सपेक्टेसन इन द फ्युचर विल बी भेरी डिफिकल्ट, किनभने एकचोटि यदि यस्तो किसिमको प्रोजेक्टहरू चाहिँ नि युएसबाट अथवा क्यापिटल हिलबाट यसरी चाहिँ नि एग्रिमेन्ट गरेर गइसकेको चिजलाई फेरि ब्याक गर्न ब्याक भएको खण्डमा त्यसलाई फेरि भविष्यमा चाहिँ नि हामीलाई धेरै मुस्किलको चाहिँ नि समस्या हुन सक्छ यस्ता प्रोजेक्टहरू नेपालमा आउनको लागि। त्यसकारण म के भन्न चाहन्छु भने सत्य र तथ्य बुझेर यसलाई चाहिँ नि चाँडैभन्दा चाँडै प्रपरली इम्प्लिमेन्ट गरेर नेपाली जनताको चाहिँ नि सामु यसलाई चाहिँ एजुकेट गरेर बेनिफिट चाहिँ नि लिनु चाहिँ नि सफल हुँ, यही मेरो काम। म अब सेन्टेल चाहन्छु। सेन्टेल, wrap up a statement, and would you like to say any message to the Nepalese community? Wrap up. Sure. Yes. Well, let's have I visited Nepal in 2017 for the first time. And 2017, yes, correct. Even though I've been working on Nepal issues since 1999, actually, when I ended up in the ADB, I have to say that I have a soft spot for both the country, but also its people. And thanks to Harry, that I had a great trip there, and I have a very good friend. Besides, I met Arun, KC, and the former ambassador to the United States, and as well as the former vice president for the ADB, Bindu Luhani, is a really good friend of mine. So I have a soft spot, and I want to return, and I'm hoping that for the best for the country and for the people of Nepal. I think it is really a great opportunity that we are able to provide the $500 million as a direct grant to the people of Nepal for economic development and for its people for poverty reduction in the country. So very, very grateful that I have been able to have that opportunity. Thank you so much, Senate. दर्शक महानुभावहरू, उहाँ चाहिँ अघि पनि भनिसके बाराक ओबामा र बिल क्लिन्टनको पालादेखि नै यो एमसिसीसम्म काम गर्दै आउनुभएको, उहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सेन्टेल वान्स अगेन। सुप्रभात भण्डारीसँग आएँ म। तपाईँ त भर्खरै नेपालबाट आउनुभएको छ, अवतरणमा चाहिँ अहिलेसम्म नि धङधङे भनौँ न, हवाईजहाजको धङधङे भनेको लागिरहेको नि होला। भनेपछि नेपालीहरूले यो ऋण भनेको चाहिँ नेपालीले जन्मिँदैखेरि नै पूर्वमा यति हजार ऋण लाग्ने भनेको चाहिँ यो एमसिसीको होइन र अन्त्यमा तपाईँको एउटा नागरिक भएको नाताले, यो अभिभावक सङ्घको त भइहाल्यो, एउटा देशको नागरिक भएको नाताले संक्षेपमा आफ्ना कुराहरू राख्दै बिदा हुन चाहन्छौँ। आफ्नो संक्षेपमा हजुर। मूल कुरा चाहिँ हामी नेपालीहरूको अवस्था भएको, हामी धनी छौँ, विचारका धनी, रिसोर्सेसका धनी, तर हामी त्यसलाई युटिलाइज गर्न नसकेको हुनाले हाम्रा गरिबीहरू छन्, पछौटेपन छन्। त्यस कारणले हामीले विदेशीहरू अथवा हाम्रा असल मित्रहरू, विदेशका असल मित्रहरूले नेपाललाई जहिले पनि सदाशतापूर्वक दिएका सहयोगहरू, तपाईँले भने जस्तै ऋण होइन, अहिले प्रत्येक नेपाली जन्मिँदै 30,000 भन्दा बढी ऋणको भार बोकेर जन्मिन्छ। थाप्लोमा होइन, नेपाल थाप्लोमा पर्ने भन्ने कुरा होइन, थाप्लोमा नपर्ने प्रकारको कुरालाई चाहिँ हामीले लिएर स्वाभिमानलाई उच्च राखेर, त्यसको अर्थ हामी बिकाउ हुने बिक्री हुने कुराहरू होइन, स्वाभिमानलाई उच्च राख्दै नेपालका दूर दराजमा रहेका गरिबीले पछौटेपनमा रहेका मान्छेहरूलाई बिजुली बाल्ने होस्, चाहे रोडको कनेक्सन गर्ने होला, एजुकेसनका कुराहरू, एजुकेट गर्ने कुराहरूलाई हामीले हातै मानवको साथ लिएर अगाडि बढ्ने हो। यो कुरालाई हामीले साँच्चीकै राम्रो ढङ्गले लिएर विदेशी मित्रहरूलाई धन्यवाद गरेर अझ अर्कोचोटि हातै मानवको साथ अगाडि बढ्ने अवसर पनि दिनुपर्छ। त्यो दिनका लागि हामी बुझ्ने हो कुराहरू पनि भन्ने कुरा। उहाँले भने जस्तै कुराहरू हामीले क्लज केमा एग्रिमेन्ट गरेका छौँ, के क्लजहरू त्यस्तो छ जुन कुरा साँच्चै अब्जेक्सनेबल छ भन्ने कुरा बुझ्नु जरुरी हो।
यदि मिलिट्री चाहिँ डिप्लोमेन्ट त्यहाँ हुने छैन भन्ने कुरा हामी क्लियर भइसकेका छौँ, त्यसमा कुरा जाने कुरा भएन। अथवा अरू किसिमका कुराहरूको पनि त्यस्तो छ भने जाने कुरा भएन। उहाँले स्पष्ट गर्नुभयो कि कुनै अवस्थामा मिलिट्री कु भयो भने अथवा तपाईँको डेमोक्रेसी रहेन भने हामी त्यस्ता चिजहरू फर्काउँछौँ र बढिरहनुमा छ। यो के अरे माल्टा माली यस यी चाहिँ तपाईँको देखिएका कुराहरू भए, तर हामीलाई अफवाहमा भएका कुरा नेपाली जनताहरूलाई चाहिँ बुझाइदिने कुरा भनेको यसका विज्ञहरूले बुझाउने कुरा हो है। अर्को कुरा पोलिटिसियनहरूले बुझाउने कुरा, पोलिटिकल पार्टिजहरूले बुझाउने कुरा, असल ढङ्गले पहिला पोलिटिकल पार्टीहरूले एजुकेट भएर बुझिदिएर सबैलाई हामी राम्रो ढङ्गले बुझाउन सक्यौँ भने हाम्रो स्वाभिमान उच्च राख्दै यस्ता किसिमका सहयोग लिँदै हाम्रो विकासलाई एकदम एक छत्र अगाडि लगाउन सक्यौँ भने नेपाली जनताको आर्थिक स्तर अगाडि बढ्ने हो कि त्यो बढाउने कुरामा हामी सबै लाग्नु पऱ्यो कि आफैले गर्नु पऱ्यो वा नभए हाम्रा सहयोगी हातहरूलाई लिएर हामीले जान सक्नुपर्छ। त्यति दिन सक्यो भने राम्रो हुन्छ, नेपाली जनताको पनि जनकल्याण हुन्छ भन्ने कुरा भन्दै तपाईँले दिनुभएको महत्त्वपूर्ण अवसरको लागि धन्यवाद र सारा नेपाली संसारभरि रहनुभएको नेपाली दिदीबहिनी दाजुभाइलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद। हजुर नमस्ते नमस्ते थ्याङ्क यू सो मच।